सप्तरीको हनुमान नगर कंकालनी नगरपालिका 14 डलबा स्थित कोशी पश्चिमी तटबन्धको स्पर नम्बर 15 भएको कटानले डुबानको जोखिम बढाएको छ। स्परमा भएको कटानले कोशी नदीमा जलस्तर बढेपछि जुनसुकै बेला कोशी पश्चिमी तटबन्ध भत्किने खतरा बढेको छ। कोशी नदी हाम्रा दुईया जन्मले कोशी नदी कता घर छ कि अखनी कोशी पानी अस्थिर त बात सब त कोइ पलार दिस है ओ त टकरा के पटे उ पानी सिधे आबै छ त। नेपाल भारतका उच्च सुरक्षा अधिकारी र केही राजनीतिक दलका नेताको आडमा गुणस्तरहीन काम गरेका कारण हरेक वर्ष बरसातमा बाढीको जोखिम बढेको स्थानीयको आरोप छ। एक 64 लाख भारतीय लागतमा कोशी मर्मत सम्भारको काम गुणस्तरहीन हुँदा समस्या भएको हो। कोशी ब्यारेजदेखि डलबासम्मको 19 किलोमिटर नेपाली भूभागमा भारतीय ठेकेदार मार्फत भएको काम स्तरीय नभएको हो। स्थानीयहरूले विरोध गर्दा ठेकेदारले सुरक्षाकर्मी लगाएर धपाउने गरेको स्थानीयको आरोप छ। भारतीय ठेकेदारहरू बब्लु भगत, राजु सिंह, जयप्रकाश जैन, जयप्रकाश शाह र पप्पू जय सवाल लगायतले तटबन्ध निर्माणको ठेक्का पाएका छन्। गुणस्तरहीन मर्मत सम्भारकै कारण 2 दिन अघि मात्रै भारत बिहार राज्यको सुपौल जिल्ला स्थित सिकरहाटा गाउँमा कोशी पश्चिमी तटबन्ध भत्किँदा 5,000 स्थानीय विस्थापित भएका छन्। स्थानीय प्रशासन, यहाँका जनप्रतिनिधि सबै बेखबर छन्। कोशीमा पानी बढ्ने क्रम जारी छ, तर यहाँ गुणस्तरहीन काम भइरहँदा समेत सम्बन्धित निकाय मौन छ। आखिर कहिलेसम्म? एबी न्यूज खबरका लागि बैद्यनाथ यादव, डलबा, सप्तरी।